Hello guys, के छ सबैजना सन्चै हुनुहुन्छ कस्तो चलिरहेछ त नि दिनचरी तिहार नि आउन लाग्यो के कस्तो भइरहेछ तयारी सर त झिलिमिली भयो होला गाउँ नि धानले झिलिमिली भएको छ अब देउसी भैली खेल्न सुरु भयो होला खेल्ने तयारी त होला नि हैन हाम्रो चाहिँ यो साल चाडपर्व छैन तर झलमल्ल फुल फुलेको छ अनि अब बिउ राख्नलाई भए पनि फुल त टिप्नु पर्छ त्यो भन्दा टिपेर एउटा माला बुनेर राखौँ भनेर म चाहिँ खेत फुल टिप्न हिँडेको बाख्रा नि त चराउन हालिदिन पऱ्यो भनेर खासै धेरै छैन अहिले बाख्रा सो खेतमा छोडिदियो भने आफै चरेर लिने बेला गए हुन्छ हामी पोखरामा कुच्चो किनेर 2-300 हालेर कुच्चो किन्छौँ यहाँ दायाँ फर्क्यो अम्ली सोगारी बायाँ फर्क्यो अम्ली सोगारी के गर्नु टाढा भएपछि नि गाह्रो नि बाख्रा चराउन छोडिदिएँ खेततिर अनि म लागेँ फुलबारीतर्फ अब टक्क फुल टिप्छु वारदेखि पारसम्मको सायद एक डोको त हुन्छ कि कोदोबारीको छेउबाट सुरुवात गर्नु पर्यो यसपालि तिहार मनाउनु हुन्न थियो त्यही भएर होला यति धेरै फुल फुलेको छैन 5-7 डोका फुल फुलेछ अब कहिले काहीँ तिहार मनाउन लागे हुन्छ फुलै हुन्न अनि यो तिहार भन्ने चिजै अचम्म लाग्छ क्या पहिला जब हामी उदयपुर आएको हाम्रो भाइ थिएन यति धेरै फुल हुन्थ्यो अनि त्यत्रो धेरै फुल फुल्दा हामीलाई नि भाइ भइदियो हुन्थ्यो भन्थ्यो भने आएको 1-2 साल पछाडि भाइ जन्मियो त्यसपालिबाट कोही बित्यो भने पहिला त फुल पनि थियो भाइ थिएन अहिले त भाइ पनि छ फुल पनि छ तर चाड मनाउनु भएन जस्तो लाग्थ्यो अहिले नि जुठो परेको छ फुल फुल्या छ लगेर सजाउने भन्दा अरू कुनै उपाय नै छैन सबै टिपेर लगेर त के गर्नु अलिअलि टिप्न पऱ्यो ठुल्ठुला थुङ्गा साना यत्तिकै रहन्छन् ठुलालाई चाहिँ लगेर यसो डेकोरेसन गर्नु पऱ्यो घरमा चटक्क पार्न पऱ्यो चाडपर्व मनाउन नभए पनि सयपत्री फुल चाहिँ टिप्न नि सजिलो बुन्न नि सजिलो तर मखमली चाहिँ बुन्न पनि अप्ठ्यारो टिप्न नि अप्ठ्यारो बिज आएर लास्ट ओडा हुने क्या नि लाउनु नि अप्ठ्यारो हुन्छ होला किनकि कोर्छ नि त त्यसले त छिटै टिपेको सबैले किन हो यति जाँडो किन हतार हो फुल टिप्न भन्दै थिए अब यसपालि हामी त पहिल्यै तिहार मान्नु पर्ला भनेको सबैजना हाँसिरहेको थिए अब चाडपर्व पनि छैन राखिदिइराख्यो भने सुलको छेउमा छ अरूले टिपेर लगिदिन्छन् अनि त्योभन्दा त बरु आफ्नै घरमा लगेर टिपेर सजाउँ पछि अर्को इयरलाई दल पनि हुन्छ भनेर एक डोको फुल टिपेँ मैले
अलिअलि चाहिँ छोड्दै चाडपर्वमा कसैलाई जरुरत पऱ्यो भने इमर्जेन्सीमा लग्छन् नि त, त्यो भएर अलिअलि छोडिदिएँ। मैले पुरै एक डोको बनाएँ अनि एउटा गुच्छानी बनाएँ टक्कसको दामी, अनि अब लिएर लागेँ म घरतर्फ। डोको नि भरियो अब लाग्यो। फुल लिएर पसल आएको, उहाँ पसलमा हुनुहुँदो रहेछ, आनन्दले बस्नु भएको छ। उहाँको के जान्छ र एक बारको जुनीमा खानेकुरा लिएर हिँडेँ, अनि अब एउटा चक्लेट पनि चलाउनु पर्यो, उनीहरूलाई पनि बाई बाई गरेर अब म लागेँ। डोको बिसाइयो, एक डोको फुल ल यति, यो पनि हुन्छ नि त, थाक्यो थाक्यो, फुल लिएर आएर थाक्यो। चोक खानु पर्यो अब, गर्मी भयो। हो र त्यस्तो बुझ्नु भएको थियो र, एउटा तिमीको दाम र एउटा फलाको दाम फलाकै बढी हुन्छ। यत्रो धेरै फुल छ, कतिखेर माला बनाउनु होला? आज त मेरो पुरै दिन यही फुलमै अड्किने भयो। विश्वासै हो र जम्मा गरेको, त्यत्रो त होइन होला कि बाबा। ल म सुरु गरेँ अब ठुल्ठुलो माला बनाउनु। यसरी खाली बस्न नपाएको पनि धेरै दिन भएको थियो, अनि म चाहिँ माला बुन्दै साथीभाइहरूसँग फोनमा कुरा गर्दै माला बुने एकछिन। अरू अरू नि काम थियो, तर आज पुरै दिनै फुलमै अल्झिने भयो। फेरि यो पनि गर्न छ, भोलि फेरि तल जानु छ। यति माला बुन्यो, अब यति छोडेर अहिले पछि बुन्नु पर्ला, अब बाख्रा लिन लागेँ म चाहिँ। आजको काम भनेको फुल उन्ने नै थियो, टन्नै फुल उन्नु छ, अनि अलिअलि चाहिँ घरमा वरिपरि बेरिदिनु पर्ला, दल पनि हुन्छ अनि राम्रो पनि देखिन्छ, अनि अलिकति चाहिँ बुनेर दिदीलाई लगिदिनु पर्ला भनेर टिपेको हो क्या। फेरि भोलि दिदीलाई भेट्न जानु छ, रमाइलै छ। जे होस् बजार नै जाने काम छ हल्का फुल्का, दिदी पनि आएर ठिकसँग घुमघाम गर्न पाइएको छैन, सधैँ आएर काहीँ न काहीँ घुम्न जान्थ्यो नि, यसपालि पनि हेर मेसो मिल्यो भने घुम्न नि जान सक्यो, तर अहिलेसम्म सल्लाह चाहिँ भएको छैन। त्यो चाहिँ अब गएपछि थाहा हुन्छ के भन्छ त्यसले। हुन्छ जाम भन्यो भने त गइन्छ अब। वा सिङ्गर हुन्छ कि क्या हो हेर्दा हेर्दै हेर्नुहोस् नसर होइन छ कि गाह्रो। बाई बाई, ओके ल छिटो ए बाख्रा गए।
जङ्गलमा बाख्रो ब्याएको हाम्रो बुहारीले यसरी पाठा बोकेर ल्याएको कति जाँगरले छिनेर त ल ल बाख्रा पनि ल्याइयो तर आधी मात्रै आएछन् आज त आधी अहिले पछि आउँछन् होला मेटीलाई थुनिदिएर चिया पकाउनु पऱ्यो चियासिया खानु पऱ्यो अनि बल्ल फेरि माला उड्न थाल्नु पऱ्यो ल ल ल ल चिया रेडी भयो बुन्दा बुन्दा लास्टै थकाइ लाग्यो अनि एकछिन यसो भ्यू हेरिदिउँ भनेर घर छेउमा हिँडेँ डाँडा पारी हेरेँ अब हिजो गएको ठाउँ पुरै दिन बुन्दा पनि नसकिने भयो कि क्या कुनै यो फुल त गाह्रो छ पानी लिनु जानु छ धारामा खाने पानी काम भनेको कति धेरै छन् तर यो काम सकिलाग्छ छैन फुल फुल बुन्न चाहिँ म सिपालु छु एउटा बुढो त फुल बेचेरै बाहिर पालिदिन्छु कि क्या हो मैले नि त्यसो हेर्दा मलाई त्यस्तो लाग्दैछ आजकल कत्रा कत्रा छन् फुल नि के र साना सानाको बनाऊँ भनेको के र डेकोरेसनमा त ठुल्ठुलो चाहिन्न नि त यति त बुन्यो एकछिन हात दुखी अब पँधेर गर हात खुट्टा धोएर पानी लिएर आउने अनि फेरि कन्टिन्यू गर्ने तिहार नभए जस्तो अहिलेबाट हामीले त लाउन सुरु गरियो सबै बुनेर लाउँदा चाहिँ यस्तो भएको थियो घरमा होइन अब गाउँले घरमा त्यस्तो राम्रो बनाउँछु भनेर ओहो सरको जस्तो त हुन्न यस काम चलाऊ मैले बनाएँ मसँग भएको ढङ्गले यति मात्रै बनाउन सकेँ म माला बुन्दा बुन्दा हात दुखेको थियो अलिअलि भाइलाई नि बुन्दिनु थियो फेरि भाइलाई दिदीलाई बुन्देको चाहिँ शीतमा राखेँ यस्तै भयो आजको दिन आजको भ्लगलाई यहीँ गरिदिन्छु थ्याङ्क यू सो मच फर वाचिङ किप लभिङ किप सपोर्टिङ इन्जोय